नमस्कार माउन्टेन समाचारमा स्वागत छ म राजाराम गौतम नमस्कार म खुशबुदास सुरुमा अहिले सम्मका मुख्य समाचार उदार अर्थतन्त्रको नाममा राष्ट्रिय उद्योगहरू कौडीको मूल्यमा बिक्री माफियासँगको मिलोमतोमा बन्द उद्योग डुबाएर कमिसन खाने पूर्व मन्त्रीहरूलाई कहिले होला कारवाही महामारीको चिहानमाथि सत्ता भागभण्डाको राजनीति देउबाला विश्वासको मत दिने सबै सांसद मन्त्रीको आकाङ्क्षी मन्त्री परिषद विस्तारमै सकस गठबन्धनलाई थप सशक्त बनाउने पाँच दलका शीर्ष नेताबीच सहमति गठबन्धन थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने अन्तिम समयमा आएर काङ्ग्रेसको वडा अधिवेशन स्थगित नयाँ मिति भने तय गरिएर भदौ 16 सुरु हुने केन्द्रीय महाधिवेशनको मिति भने यथावत एक डोज लगाए पुग्ने कोरोना भाइरस विरुद्धको जोनसन्सको खोप प्रभावकारिता राम्रो भएको चिकित्सकको भनाई अनावश्यक हल्ला र अफवाहको पछि नलाग्न सुझाव तालिबानको आक्रमण बढेपछि अफगानिस्तानमा निषेधाज्ञा देशभरका 31 राज्यमा रात्रिकालीन कर्फ्यू अमेरिकी सेना फिर्ताको तयारीसँगै देशभर हिंसाका घटना बढ्दै र विश्व खेलकुदको कुम्भ मेला 32 ग्रीष्मकालीन ओलम्पिकका 11 स्वर्ण पदकको छिनोफानो 3 स्वर्ण सहित चीन अग्रस्थानमा अब समाचार विस्तारमा नेपाल प्राकृतिक रूपमा सम्पन्न छ हामी कृषि प्रधान देशका नागरिक हौँ तर विडम्बना देशलाई आवश्यक खाद्यान्न समेत हामीले विदेशबाट ल्याउनु परेको छ आफ्नै देशमा उत्पादित जडीबुटी प्रशोधन गर्ने कल कारखाना हामीसँग छैन हामी आफ्नै देशमा उब्जेको वस्तु खपत गर्न सकिरहेका छैनौँ जो बेचेर बाली आयात गरिरहेका छौँ आफ्नो देशको खेतबारी बाँझो राखेर दैनिक आवश्यक खाद्यान्न समेत अरूमा आश्रित बनेका छौँ विकासको सम्भावना नै सम्भावना बोकेको हाम्रो देशमा उद्योग र व्यवसाय किन फस्टाउन सक्दैन त नेपालमा उद्योग व्यवसाय फस्टाउन सकेन किन आर्थिक क्रान्ति हुन सकेन सम्भवतः यो प्रश्न जनमानसमा भिजेको प्रश्न हो यो प्रश्नले नेताहरूलाई पनि बारम्बार घुचिरहेको छ हरेक दिन उत्साहहीन औद्योगिक प्रगति र व्यापार घाटाका समाचार सुन्दा देशभक्त नागरिकको मन खिन्न हुने गरेको छ विद्युत बेचेर धनी हुन्छौ भन्दै नेताहरूले गरेका भाषण पुरानो हुन थालिसक्यो तर देशको ठूलो हिस्सा अझै अन्धकारमा छ नेपालमा कुनै क्षेत्र अलिकति राम्रो देखियो कि सबैले त्यसमा व्यापार व्यवसाय गर्न खोज्ने चलन छ तर हरेक क्षेत्र ओह्रालो लागेको अवस्था छ उद्योग व्यवसायमा स्थिरता र दिगोपना देखिएको छैन उत्पादनशील क्षेत्रमा नागरिकहरूको विमुखता बढेको छ नागरिकको लगानीको सुरक्षा र सरकारी सहुलियत तथा प्रोत्साहन नहुँदा उत्पादनशील क्षेत्र धराशायी बनेको छ औद्योगिक र व्यावसायिक क्षेत्रमा अत्याधिक राजनीतिकरण हुनु नियम कानून व्यवसाय मैत्री नहुनु श्रममा समस्या हुनु पुँजीको अपर्याप्तता झन्झटिलो कर्मचारी तन्त्र कर प्रणाली विदेशी सेवा र वस्तुको निर्बाध रूपमा आयात हुनु व्यवसायीलाई हेर्ने सामाजिक दृष्टिकोण राज्यले व्यवसायीलाई सम्मानित रूपमा हेर्न नसक्नु नेपाली राजनीतिको चरित्र र व्यावसायिक संरक्षणको नीति नहुनु लगायतका प्रमुख कारणले मुलुकमा उद्योग व्यवसाय फस्टाउन सकेको छैन कच्चा पदार्थ ल्याउने प्रक्रिया झन्झटिलो छ ठूला टेन्डरहरूमा स्वदेशी उद्योगले सहभागिता जनाउन नसक्ने गरी नीतिहरू बनाइएको छ जसका कारण उद्योगीहरूको मनोबल बढ्न सकेको छैन नेपाली उद्योगहरूमा नीतिगत स्पष्टता निरन्तरता र विश्वसनीयता पनि छैन निजी क्षेत्र सबल रूपमा अगाडि बढ्न सकिरहेको छैन सरकारले ल्याउने ऐन नीति नियम स्पष्ट छैनन् देशमा वार्षिक 6 खर्बको कपडा माग छ त्यसको 3% मात्र स्वदेशमै उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ 50 अर्ब बराबरको नियमित प्रक्रियाबाट आयात हुने र बाँकी करिब 5 खर्ब बराबरको अवैधानिक रूपमा आयात हुँदा राज्यलाई समेत ठूलो घाटा भइरहेको छ यो एउटा उदाहरण मात्रै हो व्यापार घाटाको रूप यो भन्दा खतरनाक छ खुलेका उद्योगहरू केही समयपछि बन्द हुने अवस्था छ उद्योग नीति भन्दा पनि आयातित सामग्रीको व्यापार गर्ने नीति हावी हुँदा समस्या झनै बढेको छ सरकारले आयातलाई भन्दा स्वदेशमै उत्पादन हुने उद्योगलाई प्रोत्साहन गर्न सकिरहेको छैन त्यसै कारणले देश आत्मनिर्भरताको बाटोमा छैन
देशका महत्वपूर्ण उद्योग कारखाना कौडीको मूल्यमा बेचेका नेताहरूले उद्योग मन्त्रालय समेत राम्रोसँग चलाउन सकेका छैनन्। कृषिको व्यवसायीकरणमा उदासीनता हुनु आश्चर्यजनक कुरा छ, तर सुन्ने कसले? आर्थिक विकासको दर जग बस्न नसकेको हाम्रो देशमा चीन र भारतबाट हुने आयात दिनानुदिन बढिरहेको छ भने निर्यात निराशाजनक छ। बेरोजगार युवाहरू यत्रतत्र छन्। नेपालभित्र राज्य सत्तामा पुग्नेहरूले रोजगारी बढाउन ध्यान दिएको पाइदैन। सत्तासीनहरू युवा शक्तिलाई खाडीमा पठाएर त्यहाँबाट आएको आमदानीले देश धानेको भनेर काम देखाउने होडबाजीमा छन्। आज पनि गाउँमा बाँच्न बाध्य भएपछि देश बाहिर रोजगारी खोज्न जानुपर्ने अवस्था छ। त्यसैले अब कसरी देशमा उद्योग धन्दाको विकास गर्ने, देशभित्र उत्पादित वस्तु कसरी निर्यात गर्ने भन्नेमा रणनीतिक ढङ्गले अघि बढ्न जरुरी छ। विदेशी लगानी भित्र्याउन उचित वातावरण बनाउन आवश्यक छ। अहिले विश्वकै अर्थतन्त्र कोरोना महामारीले तहस नहस भएको छ। नेपाल यो समस्याबाट अछुतो रहने कुरै भएन। व्यापार व्यवसायदेखि लिएर ठुला मझौला र साना सबै व्यापार ठप्प छन्। उद्योग र व्यावसायिक क्षेत्रमा चुनौतीहरू दिनदिनै थपिँदैछ। यो चुनौतीलाई अवसरमा परिवर्तन गर्न सक्यो भने नेपालका लागि ठूलो उपलब्धि हुन सक्छ। त्यसका लागि सरकारले उद्योग सञ्चालन र स्थापनामा सहजीकरण गरिदिनु आवश्यक छ। उत्पादित वस्तुको निर्यातमा व्यवस्थापन गर्न सक्नुपर्छ। एउटा संस्था दर्ता र नवीकरण गर्न 10 ठाउँमा जानुपर्ने झन्झटिलो अवस्थाको अन्त्य हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। पहिलो ठूलो दल एमालेको 5 वर्षे कार्यकाल पूरा नहुँदै शासन सत्ता काङ्ग्रेसको काँधमा आइपरेको छ। जनादेशले प्रतिपक्षमा बस्ने मत दिए पनि सत्ताको नेतृत्व सम्हालेको सो दलले अझै मन्त्री परिषदलाई समेत पूर्णता दिन सकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2 साता पुग्न लाग्दा समेत मन्त्री परिषद अझै 5 सदस्यमै सीमित छ। विभिन्न दलहरूको गठबन्धनमा बनेको सरकार मन्त्रालय भाग बन्दाकै किचलोमा अल्छिएको छ। सर्वोच्चको परामर्शबाट प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सबैभन्दा चुनौती आफ्नै मन्त्री परिषद विस्तार बनेको छ। संयुक्त गठबन्धनको नेतृत्वमा बनेको सरकारलाई अब करिब 17 महिनासम्म सरकार सञ्चालनको बाटो खुलेको छ, तर मन्त्री परिषद विस्तार गर्न सकस छ। अहिले 4 मन्त्रालय बाहेक सबै मन्त्रालयहरू मन्त्रीविहीन छन्। मुलुक कोरोना महामारीको चपेटामा छ। सम्पूर्ण क्षेत्रहरू बन्दाबन्दीका कारण धराशयी अवस्थामा छन्। यो विषम परिस्थितिमा सरकार परिवर्तन हुनु र लामो समयसम्म मन्त्रालय नेतृत्वविहीन हुनु अझै सङ्कट उत्पन्न हुने देखिन्छ। काङ्ग्रेस माओवादी जसपाको गठबन्धन सरकारमा सबै दलबाट सबैजसो सांसद मन्त्रीका आकाङ्क्षी रहे पनि दलहरूले मन्त्रीको नाम दिन सकेका छैनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री बनाउनकै लागि आफ्नै पार्टीभित्र भए जति सबै 49 जनाले दावी गरिरहेको स्वीकारी सक्नु भएको छ। म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुलभित्रबाट आएको छु। म आतङ्क छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 हो। नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिले को परिपाटी भित्र। अहिले काङ्ग्रेसले जनमत भन्दा पनि गठबन्धनको सहयोग, अदालतको परामर्श र एमालेभित्रको विवादले सत्ता पाएको हो। त्यसमाथि भागभण्डा र सत्ताको घमण्डले भन्दा पनि विधि पद्धतिलाई खलबल्याउनबाट जोगाएर संसदलाई पुरै अवधि चलाउने जिम्मेवारी काङ्ग्रेसको हातमा छ। नयाँ सरकार गठन भइसकेपछि आम नागरिकहरूलाई फेरि दलभित्रको भागभण्ड किचलो र सत्ता अहङ्कारले थप राजनीतिक अस्थिरता झेल्न नपरोस् भन्ने आशा छ। उहाँहरूले लिस्ट दिनसक्ने बित्तिकै नेपाली काङ्ग्रेसका नेतृत्व पङ्क्तिमा बसेर अब चाहिँ एउटा निर्णय हुन्छ, तत्कालै बन्छ। रोकिएको कुरा प्रधानमन्त्रीको कारणले होइन, गठबन्धनमा रहनुभएका पार्टीका नेताहरूले आफ्नो चाहिँ कुरा क्लियर ल्याएर राख्न नसक्यो र आफ्नो प्रतिनिधित्व चाहिँ पार्टीबाट चाहिँ तत्काल मन्त्रीको रूपमा पठाउन नसकेका कारणले यो अड्किएको हो। सरकार भनेको नागरिकको सुख दुःखमा साथ दिने अभिभावक हो। नागरिक विपदमा पर्दा तमासा हेर्ने होइन। मुलुक कोरोना महामारीले आक्रान्त छ। अहिले सरकारको प्रमुख आवश्यकता भनेको प्रत्येक नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप ल्याएर लगाउनु हो। सरकार जनताप्रति उत्तरदायी हुनुको साटो आफ्नै स्वार्थका लागि आफ्ना मान्छे मन्त्री बनाउन तल्लीन रहँदा महामारीमा जनता चौतर्फी रूपमा मारमा छन्। एकातिर कोरोनाको कारण बेरोजगार भएका नागरिकलाई आफ्नै दैनिक जीविकोपार्जन गर्न धौधौ छ,
अर्कोतिर महँगीले आकाश छोएको छ। सरकारलाई नागरिक प्रति उत्तरदायी एवं जवाफदेही बनाउन नागरिक समाजले सशक्त खबरदारी गर्नु अत्यन्तै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। पाँच दलीय गठबन्धनका शीर्ष नेताबीच गठबन्धनलाई थप सशक्त बनाउने सहमति भएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाठारमा भएको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह र जनमोर्चाका नेताहरूबीचको बैठकमा गठबन्धन थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने सहमति भएको हो। बैठकमा मन्त्री परिषद विस्तार, पछिल्लो राजनीतिक परिस्थिति, सरकारका भावी योजना, महामारी नियन्त्रणको प्रयास लगायत विषयमा शीर्ष नेताहरूबीच छलफल भएको बुझिएको छ। यसका साथै गठबन्धनबाट बाहिर भनेको नेता नेपाल पनि छलफलमा सहभागी हुनुलाई अर्थपूर्ण मानिएको छ। सरकारका काम कारवाही प्रभावकारी बनाउने विषयमा सुझाव दिनका लागि यसअघि नै सर्वदलीय कार्यदल बनाइएको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा बनाइएको कार्यदलमा नेपाल पक्षका नेताहरू भने सहभागी छैनन्। शनिबार नै माओवादी केन्द्रका अध्यक्ष दाहाल र एमाले वरिष्ठ नेता नेपालबीच भेटवार्ता भएको थियो। आसन्न 14 महाधिवेशनको तयारीमा जुटेको नेपाली काङ्ग्रेसले पार्टीको वडा तहको अधिवेशन तत्कालका लागि स्थगित गरेको छ। पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारीको शनिबार सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठस्थित निवासमा बसेको बैठकले साउन 12 गतेबाट सुरु हुने भनिएको तोकिएको वडा तहको अधिवेशन तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। तर भाद्र 16 19 गते हुने भनिएको महाधिवेशनको अन्य कार्यतालिका भने कायमै रहेको पार्टीका प्रवक्ता विश्व वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्। तर यसबीचमा साउन 12 दिन मङ्गलबार बिहान 9 क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ। काङ्ग्रेसले पार्टीको क्रियाशील सदस्यता छानबिनका क्रममा देखिएको विवाद केन्द्रीय कार्य समितिको बैठकबाट टुङ्गो लगाउने पनि स्पष्ट पारेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान सरकारले अघिल्लो सरकारका राजनीतिक नीति खारेज र एमाले फुटाउने अध्यादेश ल्याएमा देशैभर आगो बाल्ने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा एमाले युवा संगठन युथ फोर्सको भ्याली कमान्ड गठन गर्दै नेता बस्नेतले एमाले सरकारले गरेको राजनीतिक नीति खारेज गर्ने षड्यन्त्र भएको बताउँदै प्रतिरोध गर्ने बताउनुभयो। साथै वर्तमान सरकार आफ्नो दल एमाले विरुद्ध लागेको भन्दै फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भएको बताउनुभयो। एमाले फुटाउने अध्यादेश ल्याउने विपक्षसँग साकेट गर्नुभयो भने एमालेका सांसद चोरेर उनीहरूलाई लालित मत दिएर अवसरवादी बनाएर मन्त्री बनाउने अभियानमा लागिरहनु भयो भने यो माधव नेपाल विरुद्ध होइन, माधव नेपाल प्रवृत्तिको विरुद्ध यो लाग्नेछ। नेपालको कम्युनिस्ट आन्दोलनमा नेता बस्नेतले अहिले गठबन्धन सरकारमा मन्त्रीको आकाङ्क्षी धेरै रहेकाले सबैको चाहना पूरा गर्न मन्त्री परिषदको सङ्ख्या बढाउने कोसिस भएको भन्दै त्यसो गरी प्रतिरोध गर्ने चेतावनी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस विरुद्धको खोप जोन्सन्सको कोभिड-19 भ्याक्सिन प्रभावकारिता राम्रो भएको चिकित्सकहरूले बताएका छन्। यसको अर्को फरक वा आकर्षण भनेको एक डोजको मात्रा लिए पुग्नु हो। हाल अधिकांश देशहरूले खोप बिना प्रवेश नदिने वा स्वदेशमा प्रवेश दिए पनि क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता छ। छोटो समयमा विदेश जानुपर्नेहरूको प्राथमिकतामा यो खोप परेको देखिन्छ।
जोनसन एन्ड जोनसनको कोभिड भ्याक्सिन नेपालमा पहिलो पटक प्रयोग हुन लागेपछि यसको प्रयोगलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। धेरैले भन्दै आएका छन् यसको प्रभावकारिता छैन, तर यसको प्रभावकारिता राम्रो रहेको चिकित्सकहरू बताउँछन्। हामीले देखेका कुनै पनि भ्याक्सिनहरू साइड इफेक्ट रहित हुँदैन। हरेक भ्याक्सिनमा कुनै न कुनै प्रकारका केही न केही साइड इफेक्ट्सहरू देखिन्छन् र यसमा पनि ती सामान्य साइड इफेक्ट्सहरू हुने पक्कै हो। तर यसलाई यसको कारणले चाहिँ भ्याक्सिन लगाउने डराउनु पर्ने बन्द गर्नुपर्ने स्थिति अहिलेसम्म छैन भनेर एफडीएले सुसूचित गरेको छ। नेपालमा हालसम्म 13 लाख बढीले कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएका छन्। कोभिसिल्ड, भेरोसेल र जोनसन खोप गरी 13,12,012 जनाले पूर्ण खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार 4,60,308 जनाले कोभिसिल्ड, 6,92,969 जनाले भेरोसेल र 1,58,735 जनाले जोनसन एन्ड जोनसन खोपको पूर्ण मात्रा लगाएका छन्। जोनसन एन्ड जोनसनको खोप विशेष गरी वैदेशिक रोजगारीमा जानेका लागि छिटो हुने भएकाले प्राथमिकतामा राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउनुहुन्छ। धेरै थोरै छ, हामीले एकदमै छोटो समयमा यो खोप धेरैभन्दा धेरै व्यक्तिलाई लगाएर रोग प्रतिरोधक क्षमता विकास गर्न संक्रमणको चक्र रोक्न सक्छौँ। त्यसै अनुसार युद्ध स्तरमा अभियानलाई पनि लिएर जानुपर्नेछ र पछि हामीसँग यो खोप रहने अवस्था हुँदैन। त्यही भएर हामीसँग पछिसम्म हुने हामीले धेरै मात्रा पाउने खोपलाई नै जोड दिएर विदेश जाने धेरै दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरू हुनुहुन्छ हामी कहाँ नेपालमा, उहाँहरूलाई पछिसम्म सम्बोधन गरिदिन सक्ने गरी दीर्घकालीन योजना नै बनाएका छौँ र त्यसै अनुसार सम्बोधन गर्दै जान्छौँ। अब 50 वर्ष वा सोभन्दा मुनिका नागरिकहरूले विद्युतीय दर्ता नम्बर ल्याएका मात्र कोभिड-19 विरुद्धको खोप लगाउन पाउने समेत बताइएको छ। काठमाडौँ जिल्लाका 50 वर्ष वा सोभन्दा मुनिका नागरिकले अझै खोप लाउन छुटेको भए आफ्नो नाम दर्ता गराउन समेत आग्रह गरिएको छ। खोप लाउन आउने व्यक्तिहरूले चाहिँ अब डिजिटली दर्ता गरेर दर्ता नम्बर लिएर आउनुपर्ने भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2078 साल श्रावण 1 गतेको परिपत्रमा लेखिएको छ। आजदेखि नै डिजिटल दर्ता गर्नु पर्यो। त्यसको लागि चाहिँ vaccine.mohp.gov.np भन्ने वेबसाइटमा गएर सबैले आफ्नो नाम दर्ता गराउनु होला र दर्ता नम्बर लिएर खोप केन्द्रमा खोप लाउन आउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। नेपालमा कोभिसिल्ड तथा सिनोफार्मको भेरोसेल भ्याक्सिनहरू प्रयोगमा आइसकेका आइरहेका भए पनि खोप प्रयोगकर्तामा के कस्तो कुन उमेर समूहका तथा कस्तो अवस्थामा स्वास्थ्य समस्या देखिएका थिए भन्ने जानकारी सार्वजनिक भएका छैनन्। तर कोरोना बढ्दै जाने सङ्केत देखिएकाले थप सुरक्षित खोपको आवश्यकता पनि पर्ने विज्ञहरूले औँलाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि संगीता अधिकारी, काठमाडौँ। गत असार 1 गते आएको बाढीका कारण हेलम्बु 1 को चुरीखरका गाउँका 22 घरमध्ये बचेका 2 वटा पनि बस्न योग्य छैनन्। 40 दिन भइसक्दा पनि बाढी प्रभावित त्रिपाल र टेन्टकै भर पर्नु परेको छ। यस्तो अवस्थामा हेलम्बु गाउँपालिकाले विभिन्न सङ्घ संस्थासँगको समन्वयमा अस्थायी घर बनाउन सुरु गरेको छ। बाढीका कारण हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका 360 भन्दा बढी परिवार विस्थापित भएका छन्। स्थानीय तहले पुनर्स्थापना कार्य पहिलो प्राथमिकता भने पनि मेलम्ची नगरपालिकाले हालसम्म पुनर्स्थापनाका कुनै पनि काम अगाडि बढाएको छैन। तर हेलम्बु गाउँपालिकाले भने आउँदो दशैँसम्म बनाइसक्ने गरी सिउरीखर्कका 20 परिवारको लागि घर बनाउन सुरु गरेको छ। हेलम्बु गाउँपालिकाको पहलमा विभिन्न सङ्घ संस्थाको समन्वयमा घर निर्माण गर्ने काम अगाडि बढाएपछि स्थानीय खुसी भएका छन्। 5 वटा लगभग अब तयार भइसक्यो अनि त्यसपछि अरूले माथि सप्लाई गर्दै बनाउँदै छौँ। अहिले चाहिँ अब हामी कोही पाल्न बसिरहेको छौँ, कोही टिनमा, त्यस्तै गरेर बसिरहेको छौँ मिलेर। एकदम राम्रो छ। अब हामीलाई सहयोग गर्ने विभिन्न संस्थाहरू होइन सर, अब यस्तो अब रातहरू वितरण गर्नुभएको सरहरूलाई मुरी मुरी धन्यवाद र लाखौँ लाखौँ शुभकामना। विकासका काम लगायत जनसरोकारका हरेक कुरामा अगाडि रहेको हेलम्बु गाउँपालिकाले उक्त क्षेत्रका बाढी प्रभावितहरूलाई अस्थायी आवास निर्माण सुरु गरेको हो। हेलम्बु गाउँपालिकाले बाढीका कारण विस्थापित भएका सबैलाई सुरक्षित ठाउँ भए त्यहीँ र नभएकालाई उचित स्थान छनौट गरी घर बनाउने बताएको छ। हेलम्बु गाउँपालिकाले आह्वान गरेर सङ्घ संस्था साथीहरूलाई आह्वान गरे, हामीले आह्वान पछि धेरै सङ्घ संस्था साथीहरू आउनुभयो यहाँ। अहिले यहाँ 20 वटा सेल्टर बनाउँदैछ, छिटै नै
एक महीना भित्र उहाँहरुले हामी यहाँ व्यवस्था गराउँछौ भन्ने हिसाबले अब त्यो ट्रेन भित्र पनि एकदम अप्ठ्यारो हुन्छ, साँप आउनेको खतरा छ, हावा पुग्नु हुँदैनन् होइन, त्यो खतरा भएको हुनाले हामी तुरुन्त सेल्टर बनाएर राम्रो अस्थायी टाढा बनाएर तुरुन्त व्यवस्था गर्छ। बाढीबाट विस्थापितहरूका लागि बास र सुरक्षा चिन्ताको विषय हो। दाताले दिएको राहत सामान राख्ने ठाउँको समेत अभाव छ। स्थानीय सरकारको समन्वयमा सहयोगी हातहरू अघि बढ्दै जाने हो भने पीडितको चाँडै नै पुनस्थापना हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिग्देलको रिपोर्ट। कलाका अद्भुत क्षमता भएका धनुषाका डोम समुदाय सामाजिक छुवाछुत र राज्यको विभेदमा परिरहेका छन्। डोम जातिले बनाएको बाँसको सामग्री धार्मिक प्रतिष्ठानमा शुभ मानिन्छ, तर 21औं शताब्दीमा पनि सामाजिक भेदभाव र छुवाछुत भने अझै हट्न सकेको छैन। धनुषाका डोम समुदायले सामाजिक छुवाछुत र राज्यको विभेदमा पर्ने गरेको गुनासो गरेका छन्। डोम समुदायले बाँसबाट बनाएको डाला, चगेरा, नाङ्लो, सुप लगायतको सामग्री बिहेबारी, छठ, दीपावली, चौठ चन्द्र, नागपञ्चमी, मधुश्रावणी, जनौ, उपनयन, कोग्ररा लगायतको पर्वमा उपलब्ध हुने अनिवार्य छ। यी सामग्रीहरू शुभ कार्य प्रारम्भ हुनु अघि कुल देवता र भगवानको मन्दिरमा राखिन्छ। तर तिनै डोम समुदाय छुवाछुतको चपेटामा परेका छन्। अछुत भनेर उपल्लो जातका भनिनेहरूले घर भाडामा दिँदैनन्, साथै होटल, घर, पसल तथा कल कारखानामा पनि काम दिँदैनन्। नहीं नौकरी चाकरी भेटी है, हमरा सबके चंगेरा बिना बनबे छी, बाजार में बेचे जाए छी, तो चंगेरो बिना नहीं बिकाय छै, हम सब केना कके जीबै। कोन और प्रदेश सरकार नौकरी नहीं दे रहल है, हम सब अपन चंगेरा बिनी छी खाय छी, कतो जाय छी छुआ छूत मानी है, आ वो छुआ छूत मानी है, कतो कामो दे है तो प्रेशर ज्यादा दे, एहिके चलते हम सब वे काम बैठल छी, अपन छिट चंगेरा बिनी छी खाय छी। प्रदेश सरकार छुवाछुत विरुद्धका कानुनी व्यवस्था स्थानीय स्तरसम्म नपुग्दा राज्यबाट विभेद भएको तथा कलामा दक्ष भए पनि डोम समुदाय पछाडि परेको बताइन्छ। समुदाय जे बाँसके सामग्री बनबै छै, ओहिसे अहाँके कतकै छै देवताहरू चढायल जाइ छै, जेनाकि चौरचनमे अहाँके डलिया बिनल जाइ छै, ओकर बाद बरसाइतमे अहाँके बेना, विवाह होइ छै ताहिमे अहाँके डाला हारा जे होइ छै से सब बिनके दै छै, लेकिन डोम समुदायके देह छुआइ छै, जेकि ई छुआछूत कहै छै राज्य द्वारा हटि गेल छै, लेकिन छुआछूत सबसे बेसी अखन डोमे समुदायके साथ है। जेनाकि डोम समुदाय सब पढ़लो लिखल छै, तकरो सबके अखन तक नहि कतौ हम कोनो कार्यालय या कोनो अति गरिबी र सामाजिक विभेदको कारण डोम समुदाय आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्यबाट वञ्चित रहेका छन्। सामाजिक जनचेतनाको अभावले गर्दा पनि र खास गरी राज्यको उपेक्षाको शिकार पनि बनेको छ। यो तराई मधेसको सबभन्दा ठुलो एउटा म उदाहरणको रूपमा दिन्छु, यो तराई मधेसको सबभन्दा ठुलो धार्मिक आस्था र विश्वासको पर्व मानिने छठ पर्व, यो हाम्रो समाजको विभिन्न जात जातिहरूको एउटै जलाशयमा पानीमा जलाशयमा उभेर एकै किसिमको बाँसको चङ्गेडा, सुपती र उनीहरूले बनाएको सामग्रीमा छठको चाहिँ प्रसाद राखेर सूर्य आराधना गर्ने गरिन्छ। छुवाछुत मुक्त घोषणा गरेको लामो समय भइसक्दा पनि कार्यान्वयन हुन नसक्दा राज्य मात्र होइन समुदाय पनि दोषी छ। समुदायमा आपसी भाइचारा सम्बन्ध स्थापित गराई छुवाछुत विरुद्धको सचेतना अभियान सञ्चालन गर्नेतर्फ स्थानीय तहले ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि जनकपुर धामबाट कैलाश दासको यो रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 3,114 जनामा कोरोना भाइरस संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,625 पिसिआर परीक्षणमा 2,309 र 4,285 एन्टिजेन परीक्षणमा 805 जना गरी 3,114 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको मृत्यु भएको र 2,197 जना संक्रमण मुक्त भएका छन्।
प्रदेश प्रमुख र सभामुख राजनीतिक दलभन्दा माथि संवैधानिक पदहरू हुन्। तर लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख र सभामुख सत्तापक्षी र विपक्षी गठबन्धनको बल मिच्याइमा परेका छन्। संवैधानिक पदहरूलाई विवादित बनाउने राजनैतिक संस्कार अन्त्य गरिनुपर्ने विज्ञहरूको सुझाव छ। वैशाख 19 गते प्रदेश प्रमुख धर्मनाथ यादवले अल्पमतमा रहनुभएका शंकर पोखरेललाई नियुक्ति असंवैधानिक भएको भन्दै विपक्षी गठबन्धन काङ्ग्रेस माओवादी जसपा र राष्ट्रिय जनमोर्चाले यादवको कडा आलोचना गरिरहेका छन्। प्रदेश प्रमुखलाई मुख्यमन्त्रीको कार्यकर्ता भन्दै विपक्षीहरूले प्रदेशसभाभित्र र बाहिर सार्वजनिक रूपमै टिप्पणी गरे। सत्तारूढ नेकपा एमालेले प्रदेश प्रमुखको बचाउ गर्यो। लगतै मुख्यमन्त्री सँगै मन्त्रीहरू र सत्तापक्षका सांसदहरूले सभामुख पूर्णबहादुर घरतीको कार्यशैलीमाथि प्रश्न उठाए। सभामुख विपक्षी गठबन्धनको इसारामा चलेको सत्तापक्षको आरोप छ। जस्तै बिमला ओलीको बेन्च सत्तापक्षमा किन नराखिदिएको छ कि हामीले चाहिँ दाबी गरिरहेका छौँ होइन, र उहाँले प्रमाणित गरेर दिनुभएको छ, सभामुखले प्रमाणित गरेर दिनुभएको छ, बिमला ओली नेकपा एमालेको सांसद भनेर त्यो प्रमाणित प्रतिलिपि हामीसँग छ, प्रमाणित कपी हामीसँग छ। तर उहाँले सभामुखले नै अब त्यो कुराको अब पक्षमा नभइसके पछाडि उहाँले लिङ्गरिङ गरिराख्नु भएको छ, हामीले निवेदन दिएको पनि थुप्रै दिन भइसकेको छ र अहिलेसम्म सभामुखले त्यो कार्यान्वयन गरिराख्नु भएको छैन। यसरी एक पक्षले प्रदेश प्रमुखलाई मुख्यमन्त्रीको इसारामा चलेको र अर्को पक्षले सभामुखमाथि प्रश्न उठाएका छन्। यसले प्रदेश प्रमुख र सभामुख जस्तो संवैधानिक पदलाई नै विवादित बनाई कमजोर पार्ने काम भएको विज्ञ बताउँछन्। राजनीतिक चाहिँ पद भन्दा पनि यो एउटा संसदीय पद भएको कारणबाट राजनीतिक रूपबाट चाहिँ विवाद मुक्त हुनुपर्छ, प्रदेश प्रमुख पनि चाहिँ राजनीतिबाट चाहिँ मुक्त हुनुपर्छ, सभामुख पनि राजनीतिबाट मुक्त हुनुपर्छ, दुवैजना चाहिँ के भन्दाखेरि आफू आबद्ध रहेको दलको सदस्य समेत चाहिँ आफू पदभार ग्रहण गर्दाकै अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्याग गर्नुपर्ने संसदीय चाहिँ के भन्दाखेरि व्यवस्था चाहिँ भएको संवैधानिक व्यवस्था भएको कारणबाट चाहिँ यी दुवै चाहिँ राजनीतिक चाहिँ अवधारणाभन्दा राजनीतिक भन्दा चाहिँ माथि उठेर चाहिँ काम गर्नुपर्छ। प्रदेशमा मात्र होइन केन्द्रमा पनि राष्ट्रपति र सभामुखमाथि प्रश्न उठाउने विवादमा ल्याउने कार्य राजनीतिक दलहरूबाटै हुने गरेको छ। संवैधानिक पदमा रहनेले राजनीतिक झुकाव नराखी स्वतन्त्र र निष्पक्ष भई काम गर्न सके यस्ता विवाद कम हुने थिए कि। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्तकोशी नदीको बाँध भत्किएपछि छिमेकी मुलुक भारतको बिहार राज्यको सुपौल जिल्ला जलमग्न बनेको छ। बाँध भत्किएपछि भारतको नियन्त्रणमा रहेको कोशी फाटकहरू अधिक सङ्ख्यामा बन्द गरिए त्यसको प्रभाव नेपालमा पर्ने हुँदा स्थानीय त्रसित छन्। कोशी ब्यारेजमा अहिले पानीको बहाव करिब 164,400 रहेको छ भने 22 ढोका खोलिएको छ। पानीको बहाव बढे ढोका बन्द गर्ने वा खोल्ने अवस्था अनुसार घटबड हुने कोशी ब्यारेज कन्ट्रोलले जनाएको छ। सप्तकोशी नदी चिनको ह्वाङ्गो नदीपछि तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी हो। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यसका सहायक नदीहरूमा अरुण, तमौर, सुनकोशी, भोटेकोशी, लिखु, तामाकोशी, इन्द्रावती पर्दछन्। यो नदीले उत्तरी बिहारका मैदानी क्षेत्रहरूलाई सिंचित पारेर उब्जाउ बनाउँछ। तर कहिलेकाहीँ भने वर्षाको समयमा यसले बिहारमा क्षति पुर्याउँदै आएको छ। नेपाल र भारत दुवै देश मिलेर यो नदीमा कोशी बाँध निर्माण गरिएको हो। सुनसरीको रामधुनी नगरपालिकामा विभिन्न उमेर समूहका लागि आएको कोरोना भाइरस विरुद्धको खोपमा चरम लापरवाही भएको छ। स्वास्थ्य मन्त्रालयबाट नै ज्येष्ठ नागरिकका लागि भनेर पठाइएको कोरोना भाइरस विरुद्धको भेरोसेल खोपमा लापरवाही भएको पाइएको हो। सुनसरीको रामधुनी नगरपालिकामा लगाइएको पहिलो र दोस्रो चरणको खोपमा मनोमानी भएको पाइएको छ।
सरकारले निर्धारण गरेको प्राथमिकतामा यो खोप 62 वर्षदेखि 65 वर्ष उमेर समूहका लागि छुट्याइएको थियो। तर यस नगरपालिकामा भने त्यही चरणको खोप अन्य उमेर समूहकाले लगाएको पाइएको छ। यति मात्रै होइन, नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीका आफन्त र नजिकाले यो खोप लगाएका छन्। नगरपालिकाले यसरी खोप प्रदान गर्न थालेपछि लक्षित वर्गले भने खोप पाउन सकेका छैनन्। यसरी गैर समूहलाई खोप प्रदान भएपछि राजनीतिक दलका प्रतिनिधि तथा युवाहरूले नगरपालिकामा स्पष्टीकरण सोधेका छन्। मैले चैत सुरुमा लगाएको थिएँ कोभिसिल्ड, अनि त्यसमा दोस्रो हप्तामा तपाईँले दोस्रो हप्तामा पाउनुहुन्छ कोभिसिल्ड भनेको, अहिलेसम्म दिएको छैन होइन। अरूले चाहिँ मभन्दा कम उमेरकाले 30-32-20-22 वर्षका मान्छेले नगेन्द्र पौडेलको आफ्नो मान्छेहरूलाई चाहिँ नजिकको मान्छेलाई चाहिँ खोप वितरण गरिरहेछ, हामीले नपाउनुको कारण के हो? त्यो कुरा चाहिँ मेयर साहबले भनिदिनु पऱ्यो र त्यो अब जिम्मेवार स्वास्थ्य कर्मीले भनिदिनु पर्दछ। जो पीडित मान्छेहरू जनताहरूले पाउनुपर्ने हो, उमेर हदका मान्छेहरूले नपाएको गुनासो सुनेको हुँदाले हामी चाहिँ एउटा पार्टी प्रतिनिधिको हिसाबले र म चाहिँ खास भन्नाले अब यो युवा को प्रतिनिधित्व गरेर साथीहरूसँग जाउँ भनेर यहाँ चाहिँ हामी आएको कुरा गर्नलाई। अचम्मको कुरा त के भने, नगरपालिकासँग अहिलेसम्म नगरमा कतिले खोप लगाए भनेर एकिन तथ्याङ्क दिन मानेको छैन। नगरपालिकाले आफूलाई ओडा तहबाट आएको तथ्याङ्क रुजु गर्ने र गल्ती भेटिए कारबाही गर्ने बताएको छ। त्यो लगाउने क्रममा त्यहाँ डाटाहरू इन्ट्री गर्ने क्रममा केही कमी कमजोरीहरू भएको जस्तो देखिएको छ। अब त्यसलाई चाहिँ हामी बसेर हेरेर के भएको त्यो सत्य तथ्य हामी पत्ता लगाउँछौँ। पत्ता लगाइसकेपछि अब त्यो कस्तो प्रकृतिको घटना हो, के कारणले त्यस्तो भएको त्यो कुरो बुझिसकेपछि त्यसलाई हामीले कसरी म्यानेज गर्ने, आगामी दिनहरूमा कसरी त्यस्तो गल्तीहरू हुन नदिने भन्ने विषयमा बसेर हामी त्यसलाई चाहिँ बनाएर लिएर जान्छौँ। सरकारले प्राथमिकता निर्धारण गरेर एउटा खास उमेर समूहलाई पठाएको खोपमा अरूले रजाई गरेपछि नगरको अनियमितताको चौतर्फी विरोध भइरहेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। दार्चुलाको मालिकार्जुन गाउँपालिका 3 स्थित मालिकार्जुन शैल शिखरमा पूजन यात्रा सम्पन्न भएको छ। हिन्दू धर्मावलम्बीहरूको केन्द्र र भगवान् शिवको 12 ज्योतिर्लिङ्गका रूपमा शैल शिखर मालिकार्जुनलाई पुज्ने गरिन्छ। मालिकार्जुन शैल शिखर विश्वका हिन्दूहरूको 7 धाम मध्येको 1 धामका रूपमा रहेको छ। व्रतबन्ध गरेका पुरुष र विवाहित महिलाले 15 दिनसम्म व्रत बसी मालिकार्जुन शैल शिखरको यात्रा गर्ने गर्दछन्। प्रत्येक वर्ष असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका दिन मालिकार्जुन शैल शिखरमा जात्रा लाग्ने गर्दछ। नेपाल र भारतका गरी हजारौँ श्रद्धालुहरूले मालिकार्जुन शैल शिखरको यात्रा गरेका छन्। मालिकार्जुन मन्दिरबाट शैल शिखरको यात्रा गर्न 10 घन्टाको समय लाग्दछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। सप्तरीमा प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकलाई जनप्रतिनिधिको व्यक्तिगत काममा लगाइएको पाइएको छ। रोजगार कार्यक्रममा ससाना बालबालिकाको प्रयोग गरिएको पाइएपछि विवाद बढेको हो। सप्तरीको सप्तकोशी नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकहरूले आफ्नो नाममा बालबालिकाहरूबाट काम गराउने गरेको पाइएको छ। नगरले तोकेका वास्तविक श्रमिक फिल्डमा नगएर अन्यबाट काम गराएको स्वयं श्रमिकले स्वीकार गरेका छन्। कार्यक्रम अन्तर्गत भाइले पनि काम गरेको? कति दिन काम गरेको? 22-23 दिन। कसका नाममा गरे? काम गरेको हो कि होइन भाइ? काम गरेको। काम गरेको कति दिन गरेको? प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा आएको बजेट प्रभावकारी रूपमा सदुपयोग हुन नसकेको स्थानीयको आरोप छ। अनि मसिना फुचेफाजी केटाकेटीलाई ल्याएर तपाईँको बाँस मागेर चाहिँ यहाँ भिख मागेर बाँस मागेर ल्याएर ती प्रधानमन्त्री बेरोजगारको चाहिँ रोजगार दिएकालाई तपाईँको यहाँ काम लगाएर यहाँ नचाहिँदो काम लगाएर यिनीहरूले चाहिँ तपाईँको पैसा खप्लकै यिनीहरूले खाए। यहाँ हामीलाई तपाईँको यहाँ केही पनि गरेन। हाम्रो माथि पनि तपाईँको चाहिँ
बाबुजीको अखडा नेरी फुटेको तपाईको लगभग 70 मिटर फुटेको थियो। मापदण्ड विपरीत बालबालिकालाई श्रममा लगाएको विषयमा जनप्रतिनिधि र स्थानीय बीच विवाद भएको छ। वडा अध्यक्षकै अगाडि श्रमिकले प्रतिकार गरेपछि समस्या सतहमा आएको हो। जनप्रतिनिधिहरूले प्रधानमन्त्री रोजगारको बजेटले आफ्नो खेतमा काम नलगाएको बताएका छन्। खेतीको सिजन थियो, तपाईँ यहाँ आउनुपर्ने कारण नै थिएन नि त, हामीले अगाडि लिइसकेको थियौँ, तपाईँले सम्झाउन आएको छ नि। होइन, म चाहिँ यहाँ अर्कै काम लिएर आएको के अरे मलाई भन्दै थियो तर अनि भनेको नियम विपरीत कार्य गर्नेहरूलाई कारवाहीको दायरामा ल्याइने बताउँदा सप्तकोशी नगरपालिकाका नगर प्रमुख उत्तम कुमार शर्माले आवश्यक छानबिन गरेर कारवाही अगाडि बढाइने प्रतिबद्धता जनाउनु भएको छ। त्यो चाहिँ एउटा समिति छ, त्यसको चाहिँ अध्यक्ष पनि छ, उसले चाहिँ ती कुराहरू चाहिँ हाजिरी गराउने, अनि ती तोकिएका मान्छे को आए आएनन् त्यो चाहिँ हेर्ने चाहिँ समिति छ। अब त्यो समितिलाई पनि वडा समितिले चाहिँ निगरानी गर्ने, जस्तो के अरे हिउँदोमा चाहिँ चुप लागेर बसिन्छ, जब बर्खा लागिन्छ नि जेठ जेठ असारमा काम गराइन्छ होइन, अनि त्यसो फेरि के छ भने त्यसमा चिउरा चाउचाउ जहिले पनि के भुजा त्यसैमा निर्भर त्यो होइन, दीर्घकालीन समस्या अब यो त वर्षदेखि भइरहेको छ नि होइन, एक नम्बरदेखि दुई नम्बरदेखि पानी हालेको छ नि त। नगरमा यसअघि पनि विभिन्न अनियमिततामा छानबिन समिति बनेको भए पनि प्रभावकारी काम हुन सकेको छैन। विगतमा बनेका छानबिन समितिले अनुगमन गरी दोषी देखाएकाहरूलाई समेत अहिलेसम्म कारवाही हुन सकेको छैन। जनताका सेवक नै मालिक बन्न थालेपछि जनप्रतिनिधिप्रति जनताको विश्वास कम हुँदै गएको छ भने जनतामा निराशा छाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो राष्ट्रिय कार्यक्रममा अनियमितता भएको पाएको छ, जुन चिन्ताजनक छ, यसलाई रोक्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सहकर्मी बिपी कोइरालाको साथमा सुमन रायमाझी सप्तरी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उदार अर्थतन्त्रको नाममा राष्ट्रिय उद्योगहरू कौडीको मूल्यमा बिक्री, माफियासँगको मिलोमतोमा बन्द, उद्योग डुबाएर कमिसन खाने पूर्व मन्त्रीहरूलाई कहिले होला कारवाही। महामारीको चिहानमाथि सत्ता भागभण्डाको राजनीति, देउवालाई विश्वासको मत दिने सबै सांसद मन्त्रीको आकाङ्क्षी, मन्त्री परिषद विस्तारमै सकस। गठबन्धनलाई थप सशक्त बनाउने पाँच दलका शीर्ष नेताबीच सहमति, गठबन्धन थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने। अन्तिम समयमा आएर काङ्ग्रेसको वडा अधिवेशन स्थगित, नयाँ मिति भने तय गरिएन, भदौ 16 सुरु हुने केन्द्रीय महाधिवेशनको मिति भने यथावत। एक डोज लगाए पुग्ने कोरोना भाइरस विरुद्धको जोनसनको खोप प्रभावकारितामा राम्रो भएको चिकित्सकको भनाई, अनावश्यक हल्ला र अफवाहको पछि नलाग्न सुझाव। तालिबानको आक्रमण बढेपछि अफगानिस्तानमा निषेधाज्ञा, देशभरका 31 राज्यमा रात्रिकालीन कर्फ्यू, अमेरिकी सेना फिर्ताको तयारीसँगै देशभर हिंसाका घटना बढ्दै। र विश्व खेलकुदको कुम्भ मेला, 32 ग्रीष्मकालीन ओलम्पिकमा 11 स्वर्ण पदकको छिनोफानो, 3 स्वर्णसहित चीन अग्रस्थानमा। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।